नेपाली भाषा सिकाइको चौतारीमा आज कक्षा 10 को नेपाली विषयको शेर 2 लिएर उपस्थित भएको छु। कक्षा 10 विषय नेपाली, समय 3 घण्टा। 1. समूह क मा दिएका शब्दका अर्थ समूह क बाट पहिचान गरी जोडा मिलाउनु होस्। समूह क उद्दत, समन, अदब, औडाहा। समूह क शान्त पार्ने काम, छटपटी, कोमल भाव, अमर, तत्पर, ठूला बडाको आदर भाव। 2. दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। भूपरिवेष्टित मुलुक नेपाल विकासको सगर सुना उक्लँदैछ। द्वन्द्वबाट निस्किएर हिमालय पर्वत श्रृङ्खलासँग मुसुक्क मुस्कुराउँदैछ। आज नेपाललाई कब्जा गर्न खोज्ने वैदिका सपनाहरू तासको घर बनेर भत्केका छन्। क विनाशको विपरीतार्थी शब्द हो ख। नवको पर्यायवाची शब्द हो ग। चारैतिर जमिनले घेरिएको को सिङ्गो शब्द हो ग। दण्डको सुर्तिसम्म भिन्नार्थी शब्द हो। 3. दिएको अनुच्छेदबाट एउटा टुक्का र एउटा पारिभाषिक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। आधुनिक चिकित्सा पद्धतिका औषधि प्रयोग गर्दा पार्श्व प्रभाव हुन सक्छ भनेर रिचा आयुर्वेदिक औषधि सेवन गर्छिन्। यसको बेफाइदा केही छैन भनेर कानमा तेल हालेर बस्नु पनि उचित हुँदैन भन्ने उनको सोच छ। 4. क तलका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। क शब्दकोश, ख तिलाञ्जली। ख तलको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। तपाईँ अहिले जुन बेला मसित लेख पर्खिनु भएको छ यसै बेला यतिखेर कहाँ कहाँ को के पर्खिरहेका होलान् त। लौ मनिटर घुमाउँदै जानुहोस्। 5. दिएको अनुच्छेदमा रेखाङ्कन गरेका शब्दको शब्दवर्ग पहिचान गर्नुहोस्। त्यो कहिल्यै कोहीसँग पनि झुक्न जान्दैन। मिहिनेत गरेर मिहिनेती मानिस बन्नुको आनन्द संसारमा कतै पाइन्न भन्ने त्यसको सोच छ। 6. दिएको प्रश्नको उत्तर दिनुहोस्। क दिएको अनुच्छेदबाट उपसर्ग, दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेका शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस्। नेपाल प्रकृतिको अनुपम कीर्ति हो। नेपालमा हिमाली सौन्दर्यको मनमोहक दृश्य हेर्न वर्षेनी हजारौँ पर्यटकहरूको आगमन हुन्छ। ख तलको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह र एउटा विग्रह पदावली पहिचान गरी समस्त शब्द बनाउनुहोस् र दुईवटा द्वित्व शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस्। आजभोलि म गुरुको आज्ञाअनुसार आनी बानी सुधार्दैछु। छरछिमेकमा सरसहयोग गर्न अघि सर्दैछु। आफ्ना माता र पितालाई ईश्वर ठान्छु। मेरो आनी बानी देखेर सान्दाजु पनि हरेक घडी प्रशंसा गर्न थाल्नुहुन्छ। 7. दिएको अनुच्छेदलाई पूर्ण वर्तमान कालमा परिवर्तन गर्नुहोस्। आयुष राम्ररी पढ्थ्यो, ऊ चेस खेल्थ्यो, ऊ सबैसँग मिलेर बस्थ्यो, ऊ फुर्सदमा गीत पनि गाउँथ्यो। 8. कुनै एक प्रश्नको उत्तर दिनुहोस्। क फरक फरक इच्छार्थ क्रियापदहरूको प्रयोग गरी चार वाक्यमा तपाईँको साथीको प्रगतिको बारेमा व्यक्त गर्नुहोस्। ख दिइएका मध्यम आदरका वाक्यलाई उच्च आदरमा परिवर्तन गरी अनुच्छेद पुनर्लेखन गर्नुहोस्। उनी डाक्टर हुन्, उनी अरूको सेवा गर्छन्, उनी सामाजिक काममा दिनरात खटिन्छन्, उनको नाममा परोपकार गुठी स्थापना गरिएको छ। 9. कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। क म विद्यालय जान्छु, म पढ्न थाल्छु, वाक्य संश्लेषण। ख पूर्णिमाद्वारा कथा सुनाइयो, कति बाँचे। ग बिपीले भन्यो, म प्रकृतिमा रमाउँछु। घ हामी गीत गाउँथ्यौँ, प्रेरणार्थक। 10. दिएको अनुच्छेदपट्टि उत्तर लेख्नुहोस्। खुसी हुनुको कारण अर्को पनि थियो, डाक्टर दम्पतिका ड्राइभर रहेछन् नुवाकोटका सानु तामाङ। उनी 41 वर्षका रहेछन्। सानु तामाङकी श्रीमती 3 वर्ष अघि बितेकी रहेछन्। दुई छोरीका बाउ सानुसँग सन्तमायाले बिहे गरिछन्। व्याकरण नमिले पनि सन्तमायाको प्रस्तुतिमा लय मिलेको थियो। जीवनको लय, एक्लो हुँदाको अनुभव, भैरानी र अभावका छन्दभङ्गका बीच अहिलेसँगै हुँदाको अनुभवको सुधिलो लय, सानुसँगको संसर्गले दिएको चिरन्तन खुसी, कहिलेकाहीँ हुने खटपटले दिएको छेनिक पीडा, कहिले स्वादिलो छेटखानी त कहिले गहिरो माया पिरती, यस्तै यस्तै। प्रश्नहरू क उनी 41 वर्षका रहेछन्। यस वाक्यलाई अकरणमा बदल्नुहोस्। ख रेखाङ्कित सन्त मायाले शब्दको कारक र विभक्तिको नाम लेख्नुहोस्। ग डाक्टर दम्पतिका ड्राइभर रहेछन् नुवाकोटका सानु तामाङ। यस वाक्यलाई व्याकरणिक पदक्रममा परिवर्तन गर्नुहोस्। ग अनुच्छेदमा अनुच्छेदबाट तत्सम शब्द एउटा र आगन्तुक शब्द एउटा पहिचान गरी लेख्नुहोस्। 11. दिएको गद्यांश परिशोधिका प्रश्नहरूको उत्तर दिनुहोस्।
समाज गतिशील र विश्व परिवर्तनशील छ हरेक व्यक्तिमा सुनौलो भविष्यको खोजीमा लागेको हुन्छ शोषण अत्याचार विभेद नहोस् भन्ने चाहना अधिकांश मानिसको हुन्छ तर पनि समाजमा सो स्थिति हुन सकेको छैन गरिबी अभाव अशिक्षा र भोकमरीले आज पनि ठूलो जनसंख्या पीडित छ देशभित्र उपलब्ध साधन स्रोतहरूको न्यायपूर्ण वितरण र सम्भावनाहरूको उचित प्रयोग गर्न सकेमा केही हदसम्म भए पनि गरिबी अशिक्षा र अभावबाट मानिसहरूले मुक्ति पाउन सक्छन् देशको आदिवासी समुदायको अधिकारलाई संरक्षण गरी सोका लागि लक्षित कार्यक्रमहरू सञ्चालन गर्नु राज्यको कर्तव्य हो भविष्यका कर्णधारका रूपमा रहेका बालबालिकाहरूको सुनिश्चित भविष्यका लागि उनीहरूको अधिकार संरक्षण गर्नु राज्य तथा हामी सबैको दायित्व हो प्रश्नहरू क व्यक्ति के को खोजीमा लागेको हुन्छ ख हाम्रो देशको ठूलो जनसङ्ख्या के कारणले पीडित छ ग राज्यको कर्तव्य के हो ग मानिसहरूले गरिबीबाट कसरी मुक्ति पाउँछन् 12 कुनै एक प्रश्नको उत्तर दिनुहोस् क दिएका मुद्दाहरूका आधारमा एक एउटा कथा लेखी शीर्षक पनि दिनुहोस् एकजना क्रूर शासक काम गर्दा नोकरका हातबाट गमला फुट्नु प्राचीन गमला भएकाले क्रूर शासक रिसाउनु रिसको जोकमा नोकरलाई मृत्युदण्ड सुनाउनु समाजको बुढो व्यक्तिले यो खबर थाहा पाउनु बुढो दरबारमा पुग्नु क्रूर शासकलाई फुटेको गमला जोडिदिने कुरा गर्नु शासकले गमला जोड्ने निर्देशन दिनु बुढाले भएका 24 गमला पनि फुटाइदिनु शासकले गमला फुटाउनुको कारण सोध्नु यी गमलाको कारण अरू 24 निर्दोष व्यक्ति मारिन सक्ने भएकाले आफूले फुटाएको कुरा गर्नु क्रूर शासकले मानव जीवनको मूल्य बुझ्नु आवेशमा कुनै निर्णय गर्न नहुने सन्देश ख रोजगार ठिक कि स्वरोजगार ठिक शीर्षकको स्वरोजगार ठिक भन्ने पक्षमा वाद विवादको नमुना तयार पार्नुहोस् 13 कुनै एक प्रश्नको उत्तर दिनुहोस् क रिचा फ्यान्सी पसल बालाजु काठमाडौँले जानकी फेसन जनकपुर धामलाई गर्मी मौसममा लगाइने लुगा कपडाहरूको माग गर्दै लेख्ने व्यापारिक पत्र तयार गर्नुहोस् ख विश्व वातावरण दिवसको अवसरमा विद्यालयले सञ्चालन गरेको सरसफाई कार्यक्रमको बारेमा समाचार तयार पार्नुहोस् 14 दिएको अनुच्छेदबाट 4 मुद्दा टिप्नुहोस् वास्तवमा समालोचनात्मक चिन्तनले कुनै पनि विचार घटना वा परिवेशलाई आँखा चिम्लेर समर्थन गर्ने कुरालाई सही ठान्दैन यो हरेक कुरालाई पूर्वाग्रह नराखेर अरूका भरमा मात्र नपरी आफ्नै विवेकका आँखाले हेर्नुपर्ने स्वस्थ चिन्तन हो आजका समग्र वैज्ञानिक आविष्कार पनि यस्तै समालोचनात्मक चिन्तनकै उपज हुन् यस्तो चिन्तन नहुँदो हो त न राई दाजुभाइले हवाईजहाज आविष्कार गर्थे न त न्युटनको गुरुत्वाकर्षणको शक्ति नै पत्ता लाग्थ्यो समालोचनात्मक चेत भएको विद्यार्थी शिक्षकको मतमा पनि प्रागिक बहस गरेको हुन्छ गुरुका मतमा फरक मत पनि राखेको हुन्छ यसरी आफ्ना विद्यार्थीले आफैसँग तर्क गर्दा गुरु गौरवान्वित भएका हुन्छन् 15 दिएको अनुच्छेदबाट 1/3 सारांश लेख्नुहोस् अब तपाईँ मात्रै पर्खनु पर्यो भनेर किन पट्टाउनुहुन्छ जब तपाईँलाई नपर्खी सुखै छैन त्यसैले मान्नुहोस् पर्खाइदेखि डराउने पलायनवादी हो पामर र पानी मरुवा हो जुन आदर्श आज म तपाईँको अगाडि छाड्दैछु भोलि तपाईँ मेरा अगाडि छाट्नुहुन्छ वास्तवमा तपाईँ पनि पर्खन चाहनुहुन्न म पनि पर्खन चाहन्न हामी दुवै चाहन्छौँ एउटा त्यस्तो दुनियाँ सिर्जना गरौँ जहाँ कसैले कसैलाई कुराले मात्र टाढ्न नसकोस् झुल्याएर फुल्याउने लड्काएर पर्खाउने यस्तो जाले माले परम्परा नहोस् तर समस्या त उही नै हो जतिसुकै बलियोसँग चाहे पनि हाम्रो यो चाहना चाहने बित्तिकै पुरा हुँदैन पर्खनुपर्छ त्यसैले त म लस्याङ लुसुङ गरेर भए पनि घरि यता धाउँछु घरि उता धाउँछु घरि यता हुन्छु घरि उता हुन्छु जमस्याम जुङसुङ गरेर भए पनि पर्खिरहेछु र तपाईँलाई पनि भन्दैछु पर्खनुदेखि पट्टाउनु पलायनवादिता हो 16 दिएका प्रश्नको उत्तर दिनुहोस् क दिएको कविताको अंश परिशोधेका प्रश्नको छोटो उत्तर दिनुहोस् जुटेका ज्ञानले जोसन पार्दै धरती मनोहर उठेका कर्मले जोसन गर्दै निर्माण सुन्दर समर्पित भएका छन् जो सदा न्याय खातिर संसारमा उठेका छन् तिनैका विजयी शिर प्रश्नहरू क धरतीलाई केले मनोहर बनाएको छ ख माथिको कविताङ्शको मूलभाव लेख्नुहोस् ख दिएको जीवनीको अंश परि सोधेका प्रश्नको छोटो उत्तर दिनुहोस् पिकासोको पिङ्क पिरियड सन् 1904-1906 समयावधि हो यस पिरियडमा पिकासो आफ्नै प्रेमिका फर्नान्डो ओलिभरसँग सँगै थिए यिनका कलाले बजार पाइसकेका थिए सप्रिँदो आर्थिक अवस्था र प्रेम जीवनको प्रभाव यस पिरियडका कृतिमा देख्न सकिन्छ प्रेमिकाको सल्लाहले उनले ब्लू काल त्यागेका हुन् भन्ने भनाइ पनि छ र यसलाई उनको आफ्नै जीवनको प्रतिबिम्ब पनि भन्ने गरिन्छ
शान्त पृष्ठभूमि र खुशीपूर्ण वातावरणमा सुन्तला र गुलाफी रंग प्रयोग गरिएका उनका चित्रमा सर्कसका नायक र हेपीका मानिस चित्रित हुन्थे। यस पीरियडमा उनले ऐतिहासिक महत्त्वका कृति रचना गरे। प्रश्नहरू: अ, पिकासोको पिंक पीरियडमा केको प्रभाव परेको छ? आ, पिकासोले ब्लू काल किन त्यागेका थिए? 17. शत्रु कथाका मूलपात्र कृष्णरायमाथि लट्ठी प्रहार भएपछि पनि उनले किन शत्रु किटान गर्न सकेनन्? आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। 18. कुनै एक उदाहरणको व्याख्या गर्नुहोस्। क, नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्नेछ, नेपाली भाषा संस्कृति कला साहित्य साँच्नेछ। ख, हिउँको माझमा जन्मेको हाम्रो साहित्य कहिल्यै पनि एउटै पर्वत श्रृङ्खलाको भुलभुलैयामा बिलाउने छैन। 19. कुनै एक प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस्। क, दिएको निबन्धको अंश परिशोधिएको प्रश्नको उत्तर दिनुहोस्। आयुर्वेदिक उपचारका अनेकौँ विशिष्ट पक्ष छन्। यसमा बिरामीको आत्मा, मन, शारीरिक प्रकृति र दोष, मल र धातुको अवस्थालाई पनि ध्यानमा राखेर मानिसका समग्र पक्षको उपचार गरिन्छ। रोगको उपचार गर्दा मन र शरीरलाई पूर्ण रूपमा छुट्याउन सकिँदैन भन्ने मान्यता अनुसार रोगीको मन र शारीरिक प्रकृति अनुरूप उपचार गरिनु पनि यसको विशेषता हो। प्रश्न: अ, किन आयुर्वेद चिकित्साको लोकप्रियता बढ्दै गएको छ? समीक्षा गर्नुहोस्। ख, दिइएको कथाको अंश परिशोधिएको प्रश्नको उत्तर दिनुहोस्। भोजमाथि काका मुन्जले गरेको दानवी व्यवहारको कथा सम्झँदा मेरो मनमा झन्झन औडा छुट्यो। छोराको रक्षाका लागि गहन किल्ला फोरेर मैदानमा उत्रिरहेकी छु। हुन त तरबारको धारमा हिँड्दा मलाई निकै कष्ट होला, तर ब्यादाले खेदिएकी बगनी झैँ जस्तो सुकै दुस्साहसमा पनि पछि हट्दिनँ। तर बाहिरी शत्रुलाई नदबाई घरमा रडाको मचाउनु ठिक होइन। प्रश्न: अ, सत्ता प्राप्तिका लागि हुने सङ्घर्षलाई घर झगडा कथाले कुन रूपमा देखाएको छ? समीक्षा गर्नुहोस्। 20. कुनै एक शीर्षकमा कम्तीमा 150 शब्दसम्मको निबन्ध लेख्नुहोस्। क, स्वस्थ वातावरण स्वस्थ जीवन। ख, मानव अधिकार। ग, मलाई मनपर्ने पुस्तक। यसरी आज हामीले कक्षा 10 नेपाली विषयको नमुना प्रश्नपत्र सेट 2 प्रस्तुत गर्यौँ। यसी तयारीका लागि विशिष्टीकरण तालिका 2080 अनुसार बनाएको यस प्रश्नपत्र अत्यन्त उपयोगी हुनेछ भन्ने विश्वास लिन्छु। जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, नमस्कार।